संस्थापकाय च धर्मस्य सर्वधर्मस्वरूपिणे अवतारवरिष्ठाय रामकृष्णाय ते नमः। जननीं शारदां देवीं रामकृष्णं जगद्गुरुं पादपद्मे तयो श्रित्वा प्रणमामि मुहुर्मुहुः। नमः श्रीयतिराजाय विवेकानन्दसूरये सच्चित् सुखस्वरूपाय स्वामितापहारिणे। ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति भुविधा जनाः। जय राम कृष्ण, नमस्ते। अहिले हामी श्री रामकृष्णको जीवनीबाट अब यौवनको आरम्भ भन्ने यो अध्यायमा छौँ र यौवनको आरम्भमा पनि हामीले केही पढिसक्यौँ, त्यसको व्याख्या पनि भइसक्यो। अब त्यसमा हामीले के देख्यौँ भने सानैबाट नै अल्पायुमै सानै बाल्यकालबाट नै सानैबाट नै गदाधरको बुद्धि एकदमै प्रखर हुनुको कारणले गदाधरको विवेक पनि त्यस्तै थियो र संसारमा कुन नित्य कुन अनित्य, कुन ग्रहण योग्य, कुन त्याज्य, त्यस कुराको निर्णय गदाधरको शुद्ध पवित्र विवेक बुद्धिले छुट्याउन सकिहाल्थ्यो। त्यसै कारणले यो अर्थकरी विद्या वास्तवमा अनर्थकरी अर्थ चाहिँ अनर्थकरी अनि विद्या अर्थकरी विद्याले के दिन्छ हामीलाई भन्दा अनर्थकरी अर्थ दिन्छ, पैसा। तर त्यसको लागि किन समय गुमाउने? मनुष्य जीवनको एकमात्र उद्देश्य ईश्वर प्राप्ति हो। त्यस कारणले ईश्वरको प्राप्तिको लागि नै मनुष्यले चेष्टा गर्नुपर्छ भन्ने त्यो कुरा गदाधरले बाल्यकालमा नै सानैमा बुझिसकेको हुन्छ। त्यसपछि त्यहाँसम्म चाहिँ हामीले पढेर आयौँ। यसपछि हामीले अब के पढ्दैछौँ भने गदाधरको बाल्य लीलाहरूमा गदाधरको बाल्य लीला बाल लीलाहरूमा चाहिँ अब गदाधर आफ्नो पिताजीको मृत्युपछि गदाधरले धेरैभन्दा धेरै समय घरमा नै आमासित नै बिताउने र आमाको गृह कार्यमा मद्दत पनि गर्ने त्यस्तो किसिमले गर्न थाले गदाधरले। अनि यता ती गाउँका अरू महिलाहरू पनि गदाधरबाट अत्यन्तै प्रभावित, गदाधरको शुद्ध पवित्र मन, गदाधरको सङ्गीत, गीत, भजन इत्यादि सुन्नलाई उनीहरू पनि धेरै उत्सुक रहन्थे र उनीहरू के गर्थे भने यता गदाधर पनि घरमै रहने कारणले चन्द्रमणि देवीसित भेट्न भनेर आउने। अनि त्यो बेलामा गदाधरलाई यसो भजन गाएर सुनाउ त बाबु भन्ने, भजन सुन्न। त्यसरी अनि गदाधरले यता चन्द्रदेवीको गृह कार्यमा मद्दत गर्ने हुनाले छिटो सुन्न पाइयोस् भनेर चन्द्रदेवीलाई ती महिलाहरूले आफैले नै गृह कार्यमा मद्दत गरेर छिटो घरको सबै कामहरू सिद्ध्याएर त्यसपछि गदाधरले धेरैभन्दा बढी समय पाओस्, फुर्सद पाओस् भनेर त्यसरी आफैले सहायता गर्ने गर्थे। अनि गदाधरको मुखबाट चाहिँ उनीहरूले भजन सुन्न, गदाधरलाई भजन सुनाउन लाउँथे र गदाधरले पनि राम्रो एकदमै राम्रो भजन गाउँथे।
अब यसको विषयमा श्रीरामकृष्णको गदाधर पछि श्री रामकृष्णको कति राम्रो आवाज स्वर यति राम्रो थियो। मास्टर महाशयले श्रीरामकृष्ण वचनामृतको सुरुवातमा नि जुन बेलामा श्रीरामकृष्णसित सुरुमा नै भेट हुन्छ त्यो बेलामा नै मास्टर महाशयले के भन्नुहुन्छ भने महेन्द्रनाथ गुप्त मास्टर महाशयले यति राम्रो यति मधुर कण्ठ, यस्तो देव दुर्लभ कण्ठ, अर्थात् जुन कण्ठ चाहिँ पाउनुको लागि देवताहरूको लागि पनि, अब गन्धर्व भनिन्छ सङ्गीत कलाको क्षेत्रमा, हाम्रो पौराणिक मान्यता देवता गन्धर्वहरू जससित अर्जुन पनि सङ्गीत आदि सिक्न गएका थिए भनेपछि देवताहरूमा त्यस्तो मधुर कण्ठ हुन्छ भन्ने हामीले चाहिँ पौराणिक मान्यताद्वारा थाहा पाएका छौँ र त्यसैबाट यो बनेको देव दुर्लभ कण्ठ, अर्थात् देवताहरू देवता गन्धर्वहरूलाई पनि सम्भव नहुने, स्वर्गमा पनि इन्द्रको राज्यमा स्वर्गमा भएका गन्धर्वहरूले पनि नपाउने त्यति मिठो त्यति मधुर कण्ठ श्रीरामकृष्णको थियो र त्यो मधुर कण्ठले उहाँले चाहिँ गाउनुहुन्थ्यो। अनि पछि जब जुन बेलामा सर्वप्रथम मास्टर महाशयले दुई तीनचोटि आउँदै जुन दिन नरेन्द्रनाथ विवेकानन्द नरेन्द्रनाथ पनि दक्षिणेश्वरमा हुनुहुन्थ्यो र उहाँले पनि केही भजनहरू श्रीरामकृष्णको आग्रहमा भजनहरू गाउनुभयो, दक्षिणेश्वरमा आएर भजनहरू गाउनुहुन्थ्यो। त्यो बेलामा मास्टर महाशयले अर्को के मन्तव्य गर्नुभएको छ भने श्रीरामकृष्ण छोडेर अरू कसैको यति विवेकानन्दको बारेमा नरेन्द्रनाथको बारेमा श्रीरामकृष्णको छोडेर अरू कसैको यति सुमधुर कण्ठ मैले आजसम्म कतै देखेको छैन कतै सुनेको छैन भनेर मास्टर महाशयले त्यो वचनामृतमा मन्तव्य गर्नुभएको छ, लेख्नु भएको छ। भनेपछि श्रीरामकृष्णको कण्ठ पनि त्यति नै देवदुर्लभ अत्यन्तै मिठो, त्यस्तै नरेन्द्रनाथ अथवा विवेकानन्दको पनि कण्ठ त्यस्तै नै मिठो थियो भन्ने कुरा बुझिन्छ। र यहाँ अब गदाधरको प्रसङ्गमा हामी आउँ। गदाधरले त्यसरी ती गाउँका महिलाहरू जो आउँथे चन्द्रमणि देवीसँग भेट गर्नलाई चन्द्रमणि देवीको घरमा, उनीहरूलाई भजन सुनाउने, त्यसपछि पुराणको कथाहरू पुराण पढेर सुनाउने, अथवा श्रीरामकृष्णलाई त गदाधरलाई त सबै सुनेपछि कथाहरू कथावाचकहरूबाट कथा सुनेपछि मुखस्थ नै हुन्थ्यो, ती कथाहरू सुनाउने कण्ठस्थबाट, अनि कहिले भजन गाएर सुनाउने, र कहिलेकाहीँ फेरि गदाधरको एउटा अर्को अत्यन्तै अद्भुत खुबी के थियो भने अनुकरण गर्दछ, अरूहरूको हावभावलाई अरूहरूको स्टाइललाई अनुकरण पनि गर्न सक्ने, अभिनय पनि गर्न सक्ने। भनेपछि श्रीरामकृष्णको गदाधरको सानैबाट कलाको क्षेत्रमा कुनै पनि कला, चाहे त्यो पर्फर्मिङ आर्ट भनौँ अथवा पेन्टिङ भनौँ अथवा क्ले मोडलिङ भनौँ अथवा सङ्गीतको क्षेत्रमा भनौँ, कुनै पनि क्षेत्रमा श्रीरामकृष्णको निपुणता भन्ने कुरा एकदमै त्यो बाल्यकालबाट नै हामीले देखिन्छ। र कलाको क्षेत्रमा श्रीरामकृष्णले एकातिर गणित भनेपछि त्यसलाई त्यति रुचि देखाउनु भएन गणिततिर, तर कलाको क्षेत्रमा चाहिँ हामीले के देखिन्छ भने सबै कलामा त्यो अनुकरण पर्फर्मिङ आर्ट भनौँ अथवा जे भने पनि त्यस्ता धेरै कुराहरू उहाँले एकदमै हुबहु एकदमै राम्रोसँग उहाँले गर्नुहुन्थ्यो। र उहाँले कहिलेकाहीँ अरू व्यक्तिहरूको कुनै कथावाचकहरूको अथवा अरूहरूको अनुकरण गरेर पनि ती महिलाहरूलाई गाउँका साधारण सरल स्वभाव धर्मपरायण त्यस्ता महिलाहरूलाई पनि उहाँले हँसाउनु पनि हुन्थ्यो। कहिले हँसाउने, कहिले मधुर सङ्गीतमा कहिले गाउने, कहिले चाहिँ पुराणहरू सुनाउने, अनि एकदमै अद्भुत आकर्षणीय आकर्षक व्यक्तित्व जस्तो भगवान श्रीकृष्णको बारेमा बाललीलाको यदि हामीले कुरा गरौँ भने त सबभन्दा
राम्रोसँग चित्रित गरिएको, सबभन्दा राम्रोसँग वर्णन गरिएको भागवत महापुराणमा त्यो चाहिँ बाललीला हामीले भगवान् श्रीकृष्णको बारेमा पढ्न पाउँछौँ। र त्यस्तै हामीले यदि त्यही श्रीकृष्णको भगवानको पुराण अथवा जीवनीबाट हामीले कल्पना गऱ्यौँ भने हामीले के बुझ्न सक्छौँ भने श्रीरामकृष्णको जीवन पनि बाललीला पनि त्यति नै सुमधुर, अति नै उत्तम, अति नै सुमधुर थियो भन्ने कुरा हामीले यहाँ बुझ्न सकिन्छ। अनि यस्तो सुमधुर कण्ठमा यसरी तन्मय भएर श्रीरामकृष्णले गदाधरले गाउनुहुन्थ्यो कि ती महिलाहरूले केही क्षणको लागि त आफ्नो शरीर मन सबै बिर्सन्थे। अनि कहिलेकाहीँ त त्यो भजन गाउँदा गाउँदै गदाधरलाई भाव समाधि पनि हुन्थ्यो। अनि फेरि कहिलेकाहीँ यस्तो बेलामा भाव समाधिको बेलामा ती महिलाहरूले पनि एकदमै भक्तिपूर्ण भएर हात जोडेर गदाधरतिर नै हेरिरहन्थे। अनि उनीहरूलाई यो कुरा पनि के कुरा पनि थाहा थियो भने गदाधर साधारण बालक होइन, ऊ त दैवी शक्तिबाट भगवानको साक्षात अवतार, भगवानबाट नै भगवानकै साक्षात अवतार हो भन्ने कुराहरूको त्यो पनि आवाज, त्यो बोध पनि, त्यो कुरा पनि यिनीहरूलाई चाहिँ थाहा थियो। त्यही भएर त्यो श्रद्धाको भाव पनि अत्यन्तै बढी थियो। त्यसमा पनि धर्मदास लाहा, जसको बारेमा हामीले पहिले पनि चर्चा गरिसकेका थियौँ, उहाँकी जो कन्या हुनुहुन्थ्यो प्रसन्न, अरूहरू पनि केही महिलाहरू, उहाँहरूलाई गदाधरलाई हेर्दा हेर्दै भगवान् श्रीकृष्णको दर्शन पनि भएको थियो। यो कुरा पनि यहाँ उल्लेख छ। पछि हामीले त अझै श्रीकृष्णको रूपमा जुन श्रीरामकृष्णको लीला छ, श्रीरामकृष्णले जसरी श्रीकृष्णको रूपमा दर्शन दिनुभएको कुरा त पछि हामीले पढ्ने नै छौँ। गोपालकी आमा, बङ्गलामा गोपालेर मा भनेर जुन प्रसिद्ध छ गोपालकी आमा, उहाँले त श्रीरामकृष्णलाई बाल गोपालको रूपमा नै हेर्नुहुन्थ्यो। गोपालको रूपमा नै, श्रीकृष्णको बाल गोपालको रूपमा नै उहाँलाई दर्शन पनि भइरहन्थ्यो। यो कुरा त छँदैछ, पछि यसको व्याख्या चर्चा पनि हुनेछ। अनि गदाधरको अर्को एउटा विशेषता हामीले के देख्छौँ भने कहिलेकाहीँ गदाधरले स्त्री रूप धारण गरेर बाल्यकालबाट नै, पछि स्त्री रूपमा साधना गरेको कुराहरू पनि आउँछन्। तर यो बाल्यकालमा पनि, सानो बालक अवस्थामा पनि गदाधरले स्त्री रूप धारण गरेर कहिलेकाहीँ त्यो पोखरीबाट पुकुर, बङ्गलामा पुकुर भन्छ, हलदार पुकुर भनेको त्यो पोखरीबाट पानी भरेर उहाँले ल्याउनुहुन्थ्यो। र उहाँको यस्तो किसिमले उहाँले त्यो स्त्री रूप धारण गर्नुहुन्थ्यो, त्यो बेला नचिनेको मान्छेले ऊ गदाधर हो भनेर चिन्नै सक्थेनन्। चिनेको मान्छेले त गदाधरले स्त्री रूपमा यसरी भेषमा आएको रहेछ भनेर भेषमा आएको भन्ने बुझ्थे, चिन्थे। तर जसले त्योभन्दा पहिला कहिल्यै नदेखेको नयाँ मान्छेले देख्यो भने उसलाई यो एउटा सानो बालक हो भन्ने कुरा बुझ्दै सक्दैनथे। एउटा बालिका नै हो भन्ने कुरा उनीहरूलाई चाहिँ त्यस्तो आभास हुन्थ्यो। अब यसमा हामीलाई थाहा नै छ, श्रीरामकृष्णको विशेष हामीले के देख्छौँ भने जति पनि मेन डिइटीहरू छन् सबै, अब हुन त श्रीरामकृष्णलाई हामीले सर्वदेव देवी स्वरूपाय भनेर पूजा त गरिन्छ नि, तर हाम्रो हिन्दू धर्ममा सबभन्दा बढी पूजित हुने अब विष्णु भगवान्, शिवजी यता भए। अर्को अवतारहरूमा सबभन्दा बढी पूजित हुने भनेको राम र कृष्णको सबभन्दा बढी पूजा हुन्छ चारैतिर, त्यो भयो। अर्को चाहिँ देवीको, शक्तिको पूजा हुन्छ। अब श्रीरामकृष्णमा यो सबै जुन मुख्य हिन्दू धर्मको मुख्य जुन डिइटीहरू छन्, ती सबैको आविर्भाव भएको र त्यो सबैको अवतार
श्रीरामकृष्णले आफैले त भन्नुभएको छ, जो राम भएर आए, जो कृष्ण भएर आए, त्यो कुरा त हामीले भनि नै रहन्छौँ, सुनि नै रहन्छौँ, पढि नै रहन्छौँ। तर हामीले के देख्छौँ भने जन्मदाखेरि विष्णु भगवान उता गदाधर विष्णु भगवानले पनि स्वप्नमा दर्शन दिनुभयो, म पुत्र रूपमा जन्मिन्छु भनेर खुदीरामलाई। यता शिवलिङ्गबाट नै एउटा ज्योति निस्केर गर्भधारण हुन्छ, अर्थात् विष्णु र शिवको दुईटैको अवतार यता त हामीले देखिन्छ। त्यो वर्णन एकदम स्पष्ट रूपमा, मैले यहाँ के भन्न खोजेको भने यति स्पष्ट रूपमा हामीले देखिन्छ, त्यो हामीले नकार्नै सक्दैनौँ। हामीलाई धेरै सोच्नै पर्दैन, धेरै एनालाइज गर्नै पर्दैन, एकदम त्यो श्रीरामकृष्णको जीवनीबाट नै देखिन्छ स्पष्ट रूपमा। यता गदाधर विष्णुको अवतार, यता शिवजी। दुईटा मुख्य पूजित देवता भनेको विष्णु र शिव नै हो। अनि अर्को अवतारहरूमा राम र कृष्ण, त्यो पनि श्रीरामकृष्णले स्वयं नामले पनि रामकृष्ण, यता आफैले पनि भन्नुभएको छ, जो राम भएर आए, जो कृष्ण भएर आए। अनि रामको रूपमा पनि उहाँले लीला गर्नुभयो, हनुमान भएर पनि लीला गर्नुभयो, कसैलाई कृष्णको रूपमा पनि दर्शन दिनुभयो र आफैले पनि भन्नुभयो। भनेपछि त्यो दुईटा मुख्य अवतार, त्यो डिटीलाई पनि श्रीरामकृष्णमा समाहित भए। अनि अर्को त्यो त्यसपछि पनि हामीले के देख्छौँ भने फेरि अब जुन देवी शक्तिको रूप, देवीको, जसको शिवजीको अर्धनारीश्वरको हामीले कल्पना गर्छौँ, श्रीरामकृष्णमा यता शिव, यता शक्तिको पनि बाल्यकालबाट नै नारी रूप धारण गरेपछि त्यो उहाँ चाहिँ फेरि अवतार पुरुषहरूले जुन रूपको धारण गर्छन्, जुन रूपको कल्पना गर्छन्, त्यो केवल इमिटेसन हुँदैन, त्यो साक्षात साँच्चैको हुन्छ। त्यो एक्टिङ हुँदैन। जसरी हामीले देख्यौँ शिवरात्रिको दिनमा जब शिवको अभिनय गर्न श्रीरामकृष्ण जानुभयो, त्यो अभिनय नभएर त्यो साक्षात भयो, जस्ताको तस्तै भयो। त्यसमा अभिनय भन्ने कुरा भएन, एकदम रियल भयो, साँच्चैको भयो। त्यस्तै तरिकाले शिव पनि साँच्चैको एकदम रियल, खालि अभिनय मात्रै होइन। यहाँ पनि स्त्री रूप वास्तवमा हामीले यसरी स्त्री वेश भने पनि त्यो भित्रबाट बाहिरबाट शरीरको हुन त पछि शरीरमा पनि त्यस्ता परिवर्तनहरू आएका कुराहरू उल्लेख हुन्छन् पछि, तर त्यो साक्षात भित्रबाट जब उहाँले आफूलाई स्त्री रूपमा धारण गर्नुभयो भनेपछि उहाँले आफूलाई साक्षात देवीको रूपमा नै उहाँले परिवर्तन गर्नुभयो। त्यो कुरा हामीले बुझ्नुपर्छ। पछि साधना गर्ने बेलामा पनि उहाँले त्यो साक्षात्कार गर्नुभएको छ। र अनि अरू जुन त्यो बेलामा त्यहाँ जुन मथुर बाबुको घरमा महिलाहरूसँग जहाँ बसेर उहाँले स्त्री रूपमा साधन गर्नुभएको थियो, ती महिलाहरूले पछि पनि भनेका छन्, हामीलाई एक दिन पनि, एक क्षणको लागि पनि उहाँ पुरुष हो भन्ने कुराको हामीलाई आभासै भएन। त्यो बेलामा हामीले सम्पूर्ण रूपमा उहाँलाई नारी नै सम्झेका थियौँ। त्यो पुरुष हो भनेर सम्झन खोज्दा पनि त्यस्तो किसिमको आभास हुँदैन। त्यतिसम्म त्यो एकदम सत्य हुन्छ। त्यो भगवानले गरेको लीला पनि श्रीरामकृष्णले भन्नुहुन्छ, ब्रह्म पनि सत्य हो, लीला पनि सत्य हो। त्यही भएर त्यो लीला पनि सत्य हो। लीलालाई पनि हामीले खालि अनुकरण मात्रै भन्न मिल्दैन। यो अब एउटा डिपली अलिक गहिरो तरिकाले चिन्तन गर्ने हो भने। तर यहाँ हामीले साधारण तरिकाले हेर्दा के देख्छौँ भने गदाधरले स्त्री वेश धारण गरेर हलदार पुकुरबाट, त्यो पोखरीबाट पानी भरेर ल्याउनुहुन्थ्यो र उहाँलाई कसैले चिन्नै सक्दैनन्। अनि त्यसै गाउँमा वैश्यहरू, जो बिजनेस कम्युनिटी भनौँ, तिनीहरूमा सीतानाथ पाइनका नामका एक धनी रहनुहुन्थ्यो। त्यो कुरा पनि हामीले उल्लेख गरिसकेका छौँ। अनि उहाँकी श्रीमती, उनकी पत्नी र उहाँको कन्या, अब सीतानाथ पाइनको कन्या, उहाँले पनि श्रीरामकृष्णप्रति अत्यन्तै, गदाधरप्रति अत्यन्तै स्नेह थियो। कहिलेकाहीँ त्यहाँ गएर गदाधरलाई आफ्नो घरमा बोलाएर गदाधरबाट भजनहरू पनि, त्यहाँ 2-4 महिलाहरू एकत्र भएर त्यसरी भजनहरू पनि सुन्ने गर्थे। अनि कहिलेकाहीँ उनीहरूले नै गदाधरलाई स्त्री वेशमा
सजाउँथे अनि उसको फेरि गदाधरको त्यो स्त्री वेशको लीला पनि हेर्ने गर्थे, त्यो हावभावहरू। अनि फेरि त्यो वार्तालाप पनि एकदमै स्त्रीहरूको महिलाहरूको जस्तो हुन्थ्यो, त्यो पनि उनीहरूले सुन्ने गर्थे। अनि सीतानाथले गदाधरलाई अत्यन्तै चाहनुहुन्थ्यो, अत्यन्तै माया गर्नुहुन्थ्यो, बोलाइरहनुहुन्थ्यो। गदाधरको पनि त्यस्तै किसिमको अद्भुत आकर्षक स्वभाव थियो। त्यही भएर त्यहाँ जाने पनि स्वतन्त्रता गदाधरलाई जहिले पनि थियो। तर एकातिर चाहिँ अहिले हामीले सीतानाथ पाइन, मलाई दुईवटा पाइन दुईटैको एउटै बिजनेस कम्युनिटीको कहिलेकाहीँ कन्फ्युजन पनि हुन्छ। यो चाहिँ सीतानाथ पाइन जसको घरमा गदाधर गएर भगवत चर्चा गरिरहने गर्नुहुन्थ्यो। त्यसै उसमा त्यही गाउँमा अर्को को हुनुहुन्थ्यो भने दुर्गादास पाइन भन्ने अर्को एकजना त्यही बिजनेस कम्युनिटीको अर्का एकजना सज्जन पनि रहनुहुन्थ्यो। र उहाँको चाहिँ कस्तो थियो भने महिलाहरू उहाँको पर्दाको पछाडि नै रहने र उहाँले अलिकति गर्व पनि गर्नुहुन्थ्यो। तर उहाँले पनि अब गदाधरलाई त अत्यन्तै प्रेम गर्नुहुन्थ्यो। तर उहाँको घरमा त्यो पर्दा सिस्टम चाहिँ अति कडा। अरूहरूको घरमा त अलिअलि होला, अब त्यो परम्परा त्यो बेलामा समाज सोसाइटीको चेपारोमा सबैले त्यस्तो त केही न केही त हुन्छ नि। भएन भने फेरि अल्ट्रा मोडर्न भन्ने कुराहरू आउँछ अहिले पनि, सबैको भन्दा अलि छुट्टै देखियो भने। तर उहाँको घरमा चाहिँ अत्यन्तै कडा पर्दा नियम थियो पर्दाको। अरूहरूकोमा पनि भए पनि त्यति कडा थिएन, तर उहाँकोमा चाहिँ अत्यन्तै कडा थियो। र त्यसको लागि उहाँले गर्वबोध पनि गर्नुहुन्थ्यो कि मेरो घरमा यस्तो कडा पर्दाको रिवाज छ, प्रथा छ भनेर उहाँले गर्व पनि गर्नुहुन्थ्यो। र उहाँले के भन्नुहुन्थ्यो भने मेरा घरका जुन स्त्रीहरू छन् उनीहरू त कहिले पनि कसैको नजरको अगाडि, कसैको आँखाको अगाडि आउँदैन भनेर त्यसरी उहाँले चाहिँ गर्व पनि गर्नुहुन्थ्यो। तर अरूहरूको सीतानाथ पाइनहरूको घरमा त यति कडा त थिएन। एक दिन यसरी कुराकानी हुँदै दुर्गादास पाइनले त्यस्तै आफ्नो त्यो पर्दा सिस्टमको बढाइ गरिरहनु भएको थियो। मेरो घरमा त यति कट्टर पर्दा सिस्टम छ, कोही हाम्रो त्यो पर्दाको पछाडि बस्ने नारीहरूको अगाडि कुनै बाहिरको कुनै मान्छे आउनै सक्दैन भनेर त्यसरी उहाँले गर्व गरिरहनुको बेलामा त्यही बेलामा गदाधर पनि त्यहाँ पुग्छ। उहाँले त्यसरी गर्वले कुरा गरिरहेको बेलामा गदाधर पनि त्यहाँ पुग्छ। अनि गदाधरले चाहिँ के भन्छ भने त्यो बेलामा पनि गदाधरको कति आधुनिक र कति ब्यालेन्सिङ भनौँ यसलाई दुईवटा, एउटा आधुनिकता एकातिर, युग उपयोगी, युग अवतार भनेको त्यस्तै हो। एउटा युग उपयोगी आधुनिकता, अर्को फेरि हाम्रो फेरि त्यही हाम्रो प्राचीन परम्परामा त्यो जरा नउखलिकन आधुनिक पनि हुने, जरा पनि नउखल्ने, त्यही उसमा नै त्यही जरामा चाहिँ राम्रोसित गढेको त्यो दुईटाको कस्तो सामञ्जस्यता यहाँ हामीले श्रीरामकृष्णको गदाधरको त्यो सानो बालकको कुराबाट हामीले बुझ्छौँ। के भन्नुहुन्छ उहाँले? पर्दे से क्या कवि स्त्रियों की पवित्रता की रक्षा होती है? क्या कहिले पनि पर्दाको पछाडि राखेर स्त्रीहरूको पवित्रताको रक्षा गर्न सकिन्छ? त्यसरी के स्त्रीहरू पवित्र हुन्छन्? पर्दाको पछाडि पर्दामा को पछाडि थुन्नेर बसेका स्त्रीहरू पवित्र हुने र अरू स्त्री पवित्र नहुने, त्यो के पवित्रताको मापदण्ड त्यही हो? त्यो त हुनै सक्दैन भनेर श्रीरामकृष्णले के भन्नुहुन्छ भने राम्रो शिक्षा देवभक्ति नै उनीहरूको द्वारा नै उनीहरूको सुरक्षा सम्भव छ। हामीले यहाँ बुझिहाल्यौँ। राम्रो अहिलेको जमानामा हामीले के भन्छौँ? भ्यालु एजुकेसन भन्छौँ, राम्रो संस्कार भन्छौँ। घरमा राम्रो संस्कार दिनु, राम्रो शिक्षा दिनु, आध्यात्मिक शिक्षा दिनु, आधुनिक शिक्षा, विज्ञानको शिक्षा, अरू अपरा विद्याको साथसाथै पढा विद्या, आध्यात्मिक विद्या, स्वामीजीको स्वामी विवेकानन्दको भाषामा क्यारेक्टर बिल्डिङ एजुकेसन, म्यान मेकिङ एजुकेसन। यो त खालि त्यो बेलामा यहाँ स्त्रीहरूको प्रसङ्ग आयो
तर यो अहिलेको दिनमा त हामीले के बुझेको छौँ भने म्यान मेकिङ क्यारेक्टर बिल्डिङ एजुकेसन भगवत भक्ति त्यही नै हो। क्यारेक्टर बिल्डिङ एजुकेसन भनेको आध्यात्मिक शिक्षा नै हो। त्यो शिक्षा केवल नारीहरूको लागि होइन, स्त्री पुरुष छोरा छोरी नानी बाबु प्रत्येक व्यक्तिको लागि सबैको लागि त्यो आवश्यक छ। त्यो शिक्षा त्यो म्यान मेकिङ स्वामीजीले त्यही भन्नुहुन्छ घरिघरि म्यान मेकिङ एन्ड क्यारेक्टर बिल्डिङ एजुकेसन। श्रीरामकृष्णको भाषा भिन्न प्रकारको होला, स्वामीजीको भाषा भिन्न प्रकारको होला, दुईटाको अर्थ एउटै हो। ठाकुरको भाषा श्रीरामकृष्णको भाषा अथवा गदाधरको भाषा एक किसिमले, स्वामीजीले भनेको पनि त्यही म्यान मेकिङ क्यारेक्टर बिल्डिङ एजुकेसन प्रत्येकको लागि आवश्यक छ। पुरुष महिला भन्ने त्यो डिस्टिङसन छँदै छैन, सबै मानव जातिको लागि नै प्रत्येक बाल बालिकाहरूको लागि नै त्यसको आवश्यक छ क्यारेक्टर बिल्डिङ म्यान मेकिङ एजुकेसन। र त्यो एजुकेसन रामकृष्ण मिसनमा त लगभग सबै सेन्टरहरूमा सबै ठाउँहरूमा कुनै ठाउँमा म जब जम्मूमा थिएँ त्यहाँ पनि बाल विकास केन्द्र को नाममा मैले 10 वर्ष जति त्यो भ्यालु एजुकेसन क्लास त्यसमा बालक बालिकाहरू दुवै आउँथे। सिलाङमा हुँदा पनि मैले कमसेकम 5-6 वर्ष केटाकेटीहरूको त्यही भ्यालु एजुकेसन भनौँ अथवा बाल विकास केन्द्र भनौँ, कुनै कुनै ठाउँमा चाहिँ अरू नामले पनि बालक सङ्घको नामले दक्षिण भारतहरूमा पनि प्रसिद्ध छन्। यहाँसम्म कि त्यो हामीले जानेको एकजना सिनेमाका हिरो छन्, के नाम रजनीकान्त। म जम्मूमा थिएँ जुन बेलामा स्वामी गिरिजेशानन्दजीले भन्नुभएको थियो, उहाँ पनि बालक सङ्घको त्यो साउथको त्यतातिर कर्नाटकतिर बालक सङ्घ को उहाँ पनि विद्यार्थी हुनुहुन्थ्यो। अनि त्यो बालक सङ्घमा रजनीकान्त उनी पनि त्यो बालक सङ्घका विद्यार्थी थिए। भनेपछि त्यो बालक सङ्घ हाम्रो धेरै वर्षबाट, किन भन्दा सानसाना बालक बालिकाहरूलाई नै राम्रो शिक्षा दियो भने त्यो बढी इफेक्टिभ हुन्छ। हुन त आध्यात्मिक शिक्षाको लागि कुनै पनि उमेर, धेरै उमेर भयो भन्न पनि मिल्दैन, अहिले उमेर भएन भन्न पनि मिल्दैन। जुन बेलामा हामीलाई चाहिँ चेतना आउँछ त्यही बेलाबाट आध्यात्मिक शिक्षाको आरम्भ गरिहाल्नुपर्छ। किनभने हाम्रो भोलि के हो हामीलाई थाहा छैन। हामीले भागवतमा के पढ्छौँ, परीक्षितको 7 दिनपछि मृत्यु हुन्छ भन्ने उसलाई परीक्षितलाई, राजा परीक्षितलाई 7 दिनपछि सर्पले डसेर मृत्यु हुन्छ भनेपछि उसले चाहिँ परीक्षितलाई शुकदेवले भागवत महापुराण भागवत कथा श्रीकृष्ण भगवानको कथा सुनाउनुहुन्छ। वास्तवमा 7 दिनभन्दा बढी त कोही पनि बाँच्दैन, हामी पनि 7 दिन बाँच्छौँ। दिन 7 हुन्छ, अब आज शनिबार आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार, यही त भयो 7 दिन। दिन 7 दिन छ। यो 7 दिनभित्रमा नै हाम्रो मृत्यु हुन्छ। र हामीले के सोच्नुपर्छ भने आध्यात्मिक, हिजो यो हाम्रो एउटा स्वामी पीतम्बरानन्दजी महाराजले हिजो एउटा यो लिइरहनुहुन्छ। अहिले नारद भक्ति सूत्रको क्लास विवेकानन्द युनिभर्सिटीबाट सञ्चालन भइरहेको छ अनलाइन। सबैले त्यसमा सबै सहभागी हुन सक्छन्। त्यो लिङ्कमा गएर उहाँले हिजो कस्तो के भन्नुभएको थियो भने जब पैसा कमाउने अथवा त्यस्तो किसिमको सांसारिक कुराहरूको अब त्यो पुरुषार्थको कुरा आउँछ अथवा विद्या आर्जन गर्ने, यो साधारण अपरा विद्या, त्यो बेलामा के सोच्नुपर्छ भने हामीसित समय छ, हामीले यसलाई चाहिँ गर्छौँ भनेर, समय छ भनेर त्यसरी सोचेर, हामीसित लामो समय छ हामीले यसलाई चाहिँ एचिभ गर्छौँ भनेर त्यसरी सोचेर गर्नुपर्छ भने आध्यात्मिक जीवनको अर्जन गर्नको लागि, आध्यात्मिक जीवनको लागि हामीले के सोचेर गर्नुपर्छ भने कुनै पनि क्षणमा, किन भन्दा यो त पोस्टपोन गर्ने कुरै होइन, कुनै पनि क्षणमा कुनै पनि समयमा हामीले चाहिँ आध्यात्मिक जीवनको आरम्भ गरिहाल्नुपर्छ। र भोलि नै किन, कुनै पनि क्षणमा कुनै पनि मुहुर्त हाम्रो नेक्स्ट मोमेन्टमा हामी रहन्छौँ कि रहँदैनौँ भनेर हामीलाई थाहै छैन भने, त्यस्तो हो भने त हामीले आध्यात्मिक जीवन प्रत्येक क्षण प्रत्येक मुहुर्तमा आध्यात्मिक जीवनको लागि, भगवत भक्तिको लागि, मोक्षको लागि चेष्टा गरि नै रहनुपर्छ।
भनेर हिजो उहाँले पनि भन्नुभएको थियो। भनेपछि आध्यात्मिक जीवनको लागि कुनै पनि उमेर कम पनि होइन, बढी पनि होइन। भनेपछि से ही उनकी सुरक्षा संभव है। अर्थात् राम्रो चरित्र बनाउने क्यारेक्टर बिल्डिङ एजुकेसन, म्यान मेकिङ एजुकेसनद्वारा नै त्यो मान्छेको, प्रत्येक मान्छेको, सबैको सुरक्षा सम्भव छ। वास्तवमा यो मैले पनि भित्रबाट जति दिन जति उमेर बित्दैछ त्यो पनि मैले भित्रबाट मैले अनुभव गरिरहेको छु यो कुराको। जति धेरै दिन जाँदै जान्छ त्यति बढी गहिरो तरिकाले बुझे जस्तो लाग्छ। वास्तवमा सत्य हो। चरित्र निर्माणको शिक्षा छैन भने अरू सबै शिक्षाहरू सबै बेकार हो। अनि गदाधरले के एउटा च्यालेन्ज पनि दिनुहुन्छ भने त्यो दुर्गादास पाइनलाई के च्यालेन्ज दिनुहुन्छ भने यदि मैले चाहेँ भने तपाईँको पर्दाको पछाडि बस्ने सबै स्त्रीहरूलाई मैले गएर भेट गर्न पनि सक्छु, उनीहरूका सबै कुराहरू पनि मैले सुन्न सक्छु मैले यदि चाहेँ भनेर त्यसरी च्यालेन्ज दिनुहुन्छ। अनि दुर्गादास पनि आफ्नै गर्वमा के भन्नुहुन्छ भने अरे हेर्छु मैले कसरी तैँले त्यहाँ गएर भेट गर्छस्, कसरी देख्न सक्छस् ती स्त्रीहरूलाई भनेर उहाँले पनि च्यालेन्ज दिनुहुन्छ। अनि गदाधरले पनि के भन्नुहुन्छ भने ठिक छ, समय आएपछि मैले पनि हेर्ने छु भनेर त्यसरी एउटा च्यालेन्ज नै हुन्छ। त्यहाँ दुर्गादास पाइनलाई उहाँले च्यालेन्ज दिनुहुन्छ, दुर्गादास पाइनले पनि त्यो च्यालेन्ज हुन्छ त्यहाँ। अनि गदाधरले पनि त्यो च्यालेन्ज स्वीकार गर्नुहुन्छ। त्यसपछि गदाधरले हुन्छ समय आएपछि हेरौँला भनेर त्यसपछि त्यहाँबाट चाहिँ जानुहुन्छ। अनि केही दिनपछि के हुन्छ भने एक दिन अचानक कसैलाई केही नभनिकन गदाधरले एकदमै स्त्री वेश धारण गरेर त्यो पुरानो कुनै महिलाहरूबाट जोगाड गरेर त्यो पुरानो अब गरिब महिला स्त्रीको जस्तो पुरानो वस्त्र साडी इत्यादि लगाएर उहाँले चाहिँ एउटा धागो बेच्ने महिलाको रूप धारण गरेर वेश धारण गरेर अनि यो काखीमा एउटा भनौँ न टोकरी अथवा त्यस्तो त्यो धागोहरूको टोकरी काखीमा च्यापेर अनि दुर्गादासको ठ्याक्कै त्यो ढोकाको अगाडि त्यहाँ पुग्नुहुन्छ जहाँ दुर्गादास बसिरहेको ठाउँमा। अनि उहाँले के भन्नुहुन्छ भने मैं पास के गांव से दूसरी स्त्रियों के साथ बाजार में सूट बेचने आई थी, पर मुझे वे छोड़कर चली गई, इसीलिए रात बिताने को जगह ढूंढ रही हूँ। क्या आप मुझे अपने यहाँ आज रात को रहने के लिए जगह देंगे? अब के भन्नुहुन्छ म त यसरी महिलाहरूसित यस्तो यो फलानो गाउँबाट धागो बेच्दै यता यो गाउँमा आएकी थिएँ, अब अँध्यारो हुन थाल्यो, जानलाई पनि राति भयो, आज राति कतै बिताम भनेर मैले यसो जग्गा हेर्दैछु कहाँ बिताउने होला भनेर त्यसरी एउटा बुढी त्यस्तै किसिमको घुङ्गट, त्यो बेलामा घुङ्गट भनिन्थ्यो, त्यसरी ऊ हालेर त्यस्तो किसिमले महिलाको आवाजमा उहाँले चाहिँ भन्दाखेरि यस्तो किसिमको त्यो हुबहु रियल यस्तो एक्सन हुन्छ। अनि एक्टिङ त्यो बेलामा दुर्गादासले पनि सबै नाम, गाउँको नाम, उहाँको नाम इत्यादि 2-4वटा प्रश्न गरेपछि एकदमै उहाँ पनि सेटिस्फाइड हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ, यो जेन्युइन केस हो भनेर। ल जाऊ भित्र गएर महिलाहरू बस्ने ठाउँमा जाऊ, त्यही गएर बस भनेर त्यो नारीलाई, त्यो महिलालाई भन्नुहुन्छ अब गदाधर वास्तवमा त। अनि बड़ी कृतज्ञता से प्रणाम करके गदाधर भीतर गया और वहाँ भी वही किस्सा बताकर कहा, आज की रात बिताने के लिए जगह दे दो। अनि भित्र गएर महिलाहरूलाई पनि त्यही भन्नुहुन्छ, मलाई आज रात बिताउने, मलाई बास दिन पर्यो, नेपालमा भन्नुहुन्छ बास बस्नु, अनि बास दिन पर्यो भन्नुहुन्छ। अनि यसरी उनीहरूले पनि ठाउँ दिन्छन्, अनि बातचित हुन्छ, कुराहरू पनि गर्नुहुन्छ। उनीहरूले ल त्यहाँ फलानु
यो कुनामा यतापट्टि त्यहाँ बस भन्ने उहाँलाई बस्ने ठाउँ पनि देखाइदिनुहुन्छ। अनि गदाधरले विभिन्न किसिमको सम्भाषणद्वारा उनीहरूलाई मुग्ध पनि गर्नुहुन्छ। अनि त्यो भएपछि गदाधरले फेरि त्यहाँबाट यसो मौका छोपेर घुमेर भित्र कता के छ, कुन कोठा कता छ, सबै घुमी सबै हेर्नुहुन्छ। कोही निरीक्षण शक्ति फेरि श्रीरामकृष्णको अद्भुत, उहाँबाट कुनै पनि कुरा लुक्न सक्दैन। निरीक्षण शक्ति भन्छ, अब्जर्भेसनद्वारा नै सम्पूर्ण आजको विज्ञानको जुन ज्ञान छ, हामीले जुन देख्छौँ त्यो ज्ञानको मूलमा अब्जर्भेसन नै छ। अब्जर्भेसन नभइकन ज्ञान हुँदैन। यसै अरूले लेखेको, अरूले पत्तो लागेको कुरा रट्न त ठिकै छ, तर कुनै कुराको पनि अनुसन्धान गर्नु हो भने त्यो कुराको ठिक ज्ञान प्राप्त गर्नु भने त्यो अब्जर्भेसन पावर एकदमै राम्रो हुनपर्छ। र जसको मन एकदमै शुद्ध, फोकस्ड, एकाग्र मन हुन्छ र जसको मन डिस्ट्र्याक्टेड हुँदैन, त्यस्तो मनले मात्रै राम्रोसँग अब्जर्भेसन गरेर त्यहाँबाट ज्ञान प्राप्त गर्न सक्छ। त्यस्तै गदाधरको अब्जर्भेसन पावर पनि अद्भुत थियो। पछि हामीले देख्छौँ मास्टर महेन्द्रनाथ गुप्तको अब्जर्भेसन पावर पनि वचनामृत पढ्दाखेरि हामीले थाहा पाइहाल्छ। त्यसको पछि चर्चा गरौँला। र अद्भुत थियो। उहाँले गएर सबै कुराहरूको निरीक्षण गर्नुभयो, यताउता सबै हेर्नुभयो। अनि यता के हुन्छ भने गदाधर त समयमा, त्यो त सन्ध्याको बेलामा यो सबै नाटक चलिरहेको छ, यता गदाधर त घरमा पुग्दैन। अनि के भयो, आज गदाधर आएन भनेर चन्द्रमणि देवी पनि व्याकुल हुनुहुन्छ। त्यसपछि रामेश्वरलाई जात कता गयो भाइ भनेर खोज्न पठाउनुहुन्छ। त्यसपछि खोज्दै यताउता जान्छन्। पहिला सीतानाथ पाइनको घरमा जानुहुन्छ, त्यहाँ पनि, किनभने धेरै जसो गदाधर त जाने ठाउँ त त्यही थियो। अनि सीतानाथ पाइनको घरमा त्यहाँ नभेटेपछि यता कतै दुर्गादास पाइनको घरको नजिक आएर ए गदाई भनेर जब बोलाउन थाल्नुहुन्छ, पुकार्नुहुन्छ, तब उता भित्रबाट गदाधरले आफ्नो दाईको पुकार सुनेर, अनि उसले धेरै रात भइसकेछ भन्ने सुनेर दाईलाई माथि नैबाट आवाज लगाउँछ, माथि नैबाट दाई म आएँ भनेर। अनि त्यहाँबाट तल झर्नुहुन्छ। अनि त्यसरी बाहिर निस्केर जान थाल्दाखेरि बल्ल दुर्गादास पाइनलाई बल्ल थाहा हुन्छ, यसले त मलाई राम्रै बुर्बक बनाएछ भन्ने बल्ल उहाँलाई चाहिँ थाहा हुन्छ। पहिला अलि यसो झक्क रिसाए जस्तो पनि गर्नुहुन्छ, तर पछि फेरि बाललीलाले सबैलाई हँसाइदिन्छ। जस्तै भए पनि केटाकेटीहरूले गरेको कुनै चर्की कला लीलाहरूले रिसाउने मान्छेलाई पनि उस्तै पऱ्यो भने हँसाइदिन्छ। अनि त्यो यस्तो बाललीला देखेर अनि उहाँ पनि हाँस्नुहुन्छ। किन भन्दा यति हुबहु र एकदमै यस्तो किसिमले उहाँले वार्तालाप गर्नुभएको थियो दुर्गादास पाइनसित। भित्र जानुभन्दा पहिला उहाँ पनि छक्कै पर्नुभयो, है यो गदाई त यहीँ मसँग, यसले त मैले त बुझ्नै सकिनँ भनेर उहाँ पनि फेरि आफै हाँस्न थाल्नुहुन्छ। अनि यसरी के हुन्छ भने दुर्गादास पाइनको जुन त्यो गर्व थियो, घमण्ड थियो, त्यो चाहिँ चुर हुन्छ। अनि पछि दुर्गादास पाइनले पनि त्यो कुरा बुझ्छन्। अनि त्यसपछि गदाधरको कुरामा नै सहमति भएर, जसरी गदाईले भन्नुभयो महिलाहरूलाई राम्रो शिक्षा दिनुपर्छ, पर्दाको पछाडि मात्रै राखेर हुँदैन भन्ने जुन भएको थियो, त्यसपछि ती महिलाहरूलाई त्यो पर्दाबाट बाहिर निस्केर जुन बेलामा गदाधर सीतानाथ पाइनको घरमा गएर भगवत प्रसङ्ग गर्ने गर्थ्यो, त्यो बेलामा यता दुर्गादास पाइनका घरका स्त्रीहरूलाई पनि त्यहाँ जाने अनुमति त्यसपछि भयो। त्योभन्दा पहिला तिनीहरूलाई चाहिँ त्यो थिएन। गदाधर त्यो दुर्गादास पाइनको एउटा धारणा पनि भिन्न प्रकारको थियो, त्यो पुरै परिवर्तन हुन्छ। भनेपछि यस्तो अवतार पुरुषहरूको यसरी सानो सानो लीलाबाट, यसरी यस्तो जेन्टल तरिकाले कुनै आन्दोलन नचलाइकन भगवान जब स्वयं आउनुहुन्छ, अवतार पुरुषहरू जब स्वयं आउँछन्, उनीहरूले कुनै त्यस्तो आन्दोलन, धर्म कि सुधारकहरूको जस्तो विभिन्न किसिमका त्यस्ता अभियानहरू केही चलाउँदैन। उनीहरूको जीवन नै यस्तो हुन्छ। उनीहरूको जीवनद्वारा, उनीहरूको यस्ता साना साना लीलाहरूद्वारा
कसैले नबुझिने तरिकाले जस्तो एउटा शीतको थोपाले जसरी फुलको जरामा गएर चाहिँ त्यसलाई उगरिरहेको हुन्छ, त्यस्तो किसिमको एकदमै जेन्टल तरिकाले उनीहरूले समाजमा कस्तो ठुलो परिवर्तन ल्याइरहेको हुन्छन् त्यो कसैले चालै पाउँदैन। तर उनीहरूको जुन इम्प्याक्ट हुन्छ, जुन समाजमा जस्तो किसिमको योग उपयोगी हुने तरिकाले कसैलाई भायोलेन्टली होइन, त्यो जबरजस्ती होइन, इम्पोज गरेर होइन, तर एकदमै इम्पर्सेप्टिबल भन्छ त्यसलाई, इम्पर्सेप्टिबल हुन्छ तर त्यो सबभन्दा बढी इफेक्टिभ हुन्छ। यो हामीले अरू महापुरुषहरूको जीवनमा पनि देख्न सक्छौँ। भगवान् बुद्धदेखि राम अथवा कृष्ण अथवा अरू कुनै अवतारहरूको पनि मान्छेले बुझ्नै नसकिने तरिकाले उहाँहरूको चाहिँ समाजमा ठुलो परिवर्तन, युग उपयोगी धर्मको स्थापना, समाज परिवर्तन उहाँहरूले चाहिँ त्यस्तो प्रकारले गर्नुहुन्छ।